फागुन 30 गते पाल्पामा कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पत्रकारले प्रश्न सोधे, कङ्ग्रेसमा बहुमतले हिन्दू राष्ट्रको निर्णय गरे के हुन्छ? सभापति देउवाले भन्नुभयो, सम्भावना कम छ। तपाईँ केन्द्रीय सदस्यले बहुमतले पारित गर्यो भने, हिन्दू राष्ट्रमा जाने निर्णय गर्यो भने यहाँको धारणा के रहन्छ? हाम्रो पार्टीमा त्यो सम्भावना कम छ। त्यसपछि पत्रकारले अर्को प्रश्न गरे, महामन्त्री डाक्टर शशाङ्क र नेता शेखर कोइराला हिन्दू राष्ट्रका पक्षमा हुनुहुन्छ नि? देउवाको जवाफ गिरिजा प्रसाद कोइरालाको निर्णयको वैधानिकतामाथि प्रश्न उठाउने गरी आयो। शशाङ्क कोइराला शेखर कोइराला त लागिरहनु भयो, अब यसलाई के भन्ने भयो, वाकै काका गिरिजा ल्याएको सभापति देउवाले सिधै खारेज गरेको गणतन्त्र र हिन्दू राष्ट्रको मुद्दामा एक साता नबित्दै महामन्त्री शशाङ्क कोइरालाले फेरि चर्चामा ल्याउनुभयो। चैत 6 गते पत्रकारसँग कोइरालाले धर्मसँगै सङ्घीयता र गणतन्त्रका विषयमा समेत जनमत सङ्ग्रह गर्न पार्टी तयार रहेको बताउनुभयो। यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भनेको छु, र म आजको दिनमा पनि त्यही भन्न चाहन्छु। पत्रकार अझै स्पष्ट हुन खोजे, महामन्त्रीले झन् स्पष्ट जवाफ दिनुभयो। धर्मका विषयमा भयो भने, गणतन्त्र संहितामा पनि आवाज उठ्यो भने काङ्ग्रेस त्यसमा पनि तयार छ, किन तयार गर्न तयार हुनुपर्छ। महामन्त्री कोइरालाको अभिव्यक्ति आफैले हस्ताक्षर गरेको संविधान विपरीत छ, त्यसैले शान्ति प्रक्रियादेखि संविधान निर्माणसम्म भूमिका खेलेका कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला पनि चैत 7 गति मैदानमा उत्रिनुभयो। यतिसम्म कि नेता सिटौलाले शान्तिपूर्ण जनआन्दोलनबाट प्राप्त उपलब्धि उल्टाउने षड्यन्त्रमा लागेका भन्दै कोइरालामाथि हमला गर्नुभयो। सरकारले गरेका कमजोर कामहरूका कारण अनेक कोणबाट उग्रवादी धारा लाउन थालेका छन्, चाहे सिके रावको कुरा होस्, चाहे विप्लवको कुरा होस्, चाहे पूर्व राजा ज्ञानेन्द्रको मुभमेन्टको कुरा होस्, चाहे अनेक प्रकारले जनमत सङ्घर्षका कुराहरू उठाउन थालेका कुराहरू हुन्, चाहे जुनसुकै कोणबाट होस्, चाहे मेरै पार्टीका कसैले गरेको होस्, चाहे अरू पार्टीका कसैले गरेको होस्, यो परिवर्तनलाई ललकार्ने, यो परिवर्तनलाई उल्टाउने प्रतिगामी पार्टीमा जसलाई धकेल्ने अधिकार कसैलाई पनि छैन, त्यसका लागि यिनीहरू तयार रहनुपर्छ। धर्मसँगै सङ्घीयता र गणतन्त्रबारे समेत जनमत सङ्ग्रहमा जान सकिने कोइरालाको अभिव्यक्तिको सामाजिक सञ्जालमा व्यापक विरोध भयो। कोइरालालाई कतिपयले कमल थापा 2 भने, भित्रभित्रै कोइरालाको विरोध हुन थालिसकेको थियो र असर पनि देखियो। 24 घन्टा नबित्दै कोइराला ब्याकफुटमा जानुभयो। चैत 7 गते चितवन गएर अभिव्यक्ति सच्याउने कोसिस गर्दै कोइरालाले सङ्घीयता र गणतन्त्रमा जनमत सङ्ग्रहबारे नबोलेको प्रष्टीकरण दिनुभयो। काङ्ग्रेसको राजनीतिक प्रतिवेदन भन्छ, कङ्ग्रेसकै नेतृत्वमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व, मिश्रित निर्वाचन प्रणाली, धर्मनिरपेक्षता जस्ता राजनीतिक उपलब्धिहरूलाई संस्थागत र सुदृढीकरण गर्नु नेपाली कङ्ग्रेसको आजको मूल जिम्मेवारी हो। तर त्यही संविधानको मर्म लत्याउँदै कङ्ग्रेस नेताले गणतन्त्र र धर्मको विषय उठाइरहेका छन्। कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा 2072 संविधान आयो र कङ्ग्रेसले संविधान आफूले ल्याएको भन्दै ब्याज खाने कोसिस पनि गरिरहेको छ। तर संविधानका उपलब्धि संस्थागत गर्ने बेला ठूला नेता संविधानकै विरुद्ध बोल्दै हिँडिरहेका छन्। यसले कङ्ग्रेसको प्राथमिक कार्यसूची के हो र ऊ के चाहन्छ भन्ने अन्यल सिर्जना गरेको छ। पार्टीको जिम्मेवार नेताहरूले खुला ठाउँहरूमा, पार्टीको बन्द कोठाका छलफलहरूमा केही पनि नराख्ने, तर पार्टीको खुला छलफलमा गएर यो विषयमा जनमत सङ्ग्रह गरौँ, त्यो विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने ढङ्गबाट जाने भने यसले पार्टीलाई ठुलो भडकालोमा लिएर जान्छ, अलमलमा लिएर जान्छ। यो नगर मेरो सबै नेताहरूसँग आग्रह। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।